दर्शक महानुभावहरु, यति बेला हामी रेनोल्ट को सोरूममा आइपुगेका छौँ। यहाँ हाम्रो विजय लामा सर हुनुहुन्छ, यहाँ भेट भएको छ। विजय सर, के बताइदिनुहुन्छ यो आज खुसी छ सेलिब्रेसन? कैलाश लामाको बर्थडे रहेछ आज। कैलाश बाबु गेला, कैलाश गेला हजुर विजय गेलाल यहाँ, कैलाश लामा त्यहाँ है। ठिकै छ, जन्मदिनमा जे नाम दिने पनि भन्छ र सबैभन्दा ठुलो कुरो मलाई के लाग्यो भने यो कम्पनीमा जी मोटर्समा कैलाश भाइले जुन माहौल सिर्जना गरेर बस्नु भएको छ नि, त्यसमा एउटा आत्मीयताको चाहिँ महसुस भयो के। म उहाँभन्दा अगाडि नै आएर बसेर त अघि नै जानुपर्ने र कैलाशको बर्थडे बर्थडे भन्नु न थाहा थिएन मलाई। कोभिड हुँदा पनि नहुँदाखेरि सचेत हुनुपर्छ, सचेत भएन भनेदेखिलाई चाहिँ तपाईँ धान भात पनि धेरै खानु भने त्यो तपाईँलाई पोइजन हुन्छ कि। खाना पनि समयमा मिलाएर खानुहुन्छ। कोभिड चाहिँ डराउनुपर्छ, तर डराएर कामै ठप्प चाहिँ नगरौँ होला, किनभने अब जस्तो अगाडिको अवस्था थियो त्यो अवस्थामा चाहिँ हामी नफर्क। अब कोभिड कसैले पनि रोक्न सक्दैन, स्वयं आफैले मात्रै रोक्ने हो। तपाईँ आफैले रोक्ने, हामी जनताले रोक्ने, सरकार भन्ने कुरा कहीँ पनि छैन। यो नेपालमा पनि छैन, विदेशमा पनि छैन, किनभने अब हरेक कुरो रोकथाम र अगाडि बढुवा दिने काम यो आजको यो परिवारले देखायो नि। हामी एक हौँ, हामी परिवार हौँ भन्छ नि होइन, हो यस्तै परिवारको माहौल खडा गर्ने हो। एउटाले अर्कोलाई सुरक्षित राख्नुलाई आफू पहिला सुरक्षित बस्ने अनि माथि हुन्छ नि त। यो कोभिडसँग डराएर चाहिँ कति दिन डराउने, यो कति वर्ष जान्छ थाहा छ तपाईँलाई? 1984 एचआइभी इन्फेक्सनको आएको थियो, सबै डरायो, कति वर्षसम्म डरायो होइन। अहिले आएर त हेर्नुहोस् न, त्यसको नियन्त्रण पनि भइसक्यो। कति इबोला आएको थियो, इबोलासँग डरायो, तर इबोला आज पनि छ, नभएको होइन। भनेपछि कोभिड रहिरहन्छ, कोभिडलाई न्यू नर्मल छ नि, न्यू नर्मलमा हामीहरूले कसरी अगाडि बढ्ने भन्ने होइन। सो फेरि पनि यस्ता कुरा नगरौँ, आज तर्साको कुरा गरौँ है। खुकुरी थिएन तपाईँलाई, बम थिएन तपाईँलाई, तपाईँलाई त सिर्फ मायाको बम, मायाको खुकुरी मात्रै। सो थ्याङ्क यू सो मच तपाईँ है भाइ बहिनी, तपाईँ सबै यता आइदिनुहोस् त। तपाईँ खिच्ने आफ्नो ठाउँमा चाहिँ क्यामेरा, दिस इज द फ्यामिली दर आम टकिङ। म यहाँ कैलाश सर के भन्नुहुन्छ? थ्याङ्क यू जानकारी केन्द्रको सर, ठ्याक्कै हाम्रो यो सोरुममा आउनु भएको छ। मेरो टिम विजय दाई, सबभन्दा मेरो लागि अमूल्य उपहार सम्पत्ति भन्छ नि, मनको मन मिल्ने दाइले भन्नु, यस्तो एउटा आत्मीयता हामीले उहाँलाई चाहिँ हाम्रो फ्यामिलीमा जोड्न पायौँ, सबभन्दा खुसीको कुरा थियो। र मेरो टिमको सबैजना भाइ बहिनी मेम्बरहरू हुनुहुन्छ, यो चाहिँ एउटा एकदमै खुसीको र जुन सरप्राइज एउटा माहौल भयो। एक्सरसाइज सुरु गर्छु, अस्ति पनि हेर्नु न हो। थ्याङ्क यू, थ्याङ्क यू, ह्याप्पी बर्थडे टु यु। यो हाम्रो विजय दाइ, जय चन्द्र सूर्य। म जस्तो ग्राहक कहिले पनि पाउँदैन, किन जय चन्द्र सूर्य परिवारको सदस्य हो। थ्याङ्क यू नवीन भाइ, हाम्रो प्रिय एकदम चमत्कारिक भाइ, उसले चाह्यो भने आजै दुइटा गाडी बेचिदिए। सर, हामीले यो जुन गाडी हेरिरहेको छौँ यो यसको बारेमा अलिकति बताइदिनुहोस् न। नमस्कार हजुर, यो क्विड नयाँ फेसली मोडलको हो। अहिले ठ्याक्कै हेरिरहेको हामीले तपाईँलाई यसलाई क्विड क्लाइम्बर भन्छ हामी। क्विड र क्लाइम्बरमा अलिकति यसको फ्रन्ट लुक्समा चेन्ज छ बेसिकल्ली होइन। क्विडमा चाहिँ तपाईँलाई सिम्पल लुक छ भने क्लाइम्बरमा अलिकति स्पोर्टी डिजाइन र ओरेन्जको फ्लेभरहरू दिएको छ। जस्तो हामीले साइडको आरबिएम ओरेन्ज देख्छौँ, अगाडि हेडलाइटको पार्टमा त्यो स्पोर्टी डिजाइन ओरेन्जमा देख्छौँ, नर्मल क्विडमा त्यो हुन्न। र तपाईँलाई यो व्हील कभर सिल्भरमा आउँछ नर्मल क्विडमा, यसमा अलिकति तपाईँको स्पोर्टी डिजाइनमा आएको छ। अरू फ्रन्टल लुक्समा सबै कुरा सेम छ, जुन लाइटहरू, ग्रिलहरू, लोगोहरू सबै तपाईँले फ्रन्टमा नर्मल क्विडमा यसमा कुनै पनि डिफ्रेन्ट पाउनुहुन्न। जस्तै यो इन्टेरियरको कुरा गर्ने भने हामीसँग के के छ? इन्टेरियरमा हामीले जुन भित्रको प्यानल हेरिरहेको छौँ ड्यासबोर्डको, नयाँ स्टेरिङ व्हील, पुरानो क्विड र अहिले हाम्रो कम्प्लिट स्टेरिङ व्हील चेन्ज भएर आएको छ। र साथै ड्यासबोर्डको तपाईँको डिजाइनै चेन्ज छ होइन। पुरानो क्विडमा हामीसँग सिङ्गल एयर ब्याग थियो, अहिलेकोमा डुअल एयर ब्याग सिस्टम छ। ड्राइभरको एउटा एयरब्याग, को ड्राइभरको एउटा एयरब्याग, दुइटा एयर ब्याग दिएको छ। डोर प्यानलहरू चेन्ज छ होइन। र जुन ओरेन्ज थिम छ
क्लाइम्बरमा तपाईँले भित्रपट्टि पनि यो ओरेन्ज थिम काइन्डली यो सर्कुलेट भएको देख्नुहुन्छ र मेन ओडोमिटरमा चेन्ज छ यो जुन डिस्प्ले हामी ओडोमिटर देख्दैछौँ यसमा तपाईँको कम्प्लिटली चेन्ज गराएको छ नयाँ डिजाइन लुक्स दिएको छ गाडीलाई रिफ्रेस हामी यसलाई फेसली मोडल किन भन्छौँ भने रिफ्रेस लुक्सको लागि गाडीलाई कम्पनीले चेन्ज गरेर ल्याएको छ र सँगै टच स्क्रिन भित्र चाहिँ ठुलो 7 इन्चको टच स्क्रिन पनि डेभलप भएर ल्याएको छ अब यो रियर पार्टको कुरा गर्दा तपाईँले यसमा चाहिँ पहिलाको क्विड रेसमा मेजर डिफ्रेन्ट भनेको पावर विन्डोको पहिलाकोमा पछाडि पावर विन्डो थिएन अहिलेकोमा तपाईँलाई पछाडि पावर विन्डो आउँछ सिमिलरली हामी पछाडिपट्टिको पार्टमा कुरा गर्दा जुन टेल लाइट होइन डिजाइनहरू छ त्यो कम्प्लिटली चेन्ज भएर आएको छ पहिलाको क्विडको भन्दा यसको चाहिँ एलइडी लाइटहरू फरक गराएको छ र बम्परको डिजाइन बम्परको तपाईँको लाइट प्रोटेक्टरहरू यो चेन्ज गराएको छ होइन गाडीको बडी वाइज नै पहिलाको भन्दा तपाईँले अलिकति लम्बाइ बढेको देख्नुहुन्छ लगभग तपाईँलाई भनौँ न 20-25 mmले बढाएको छ अब जस्तो यो क्लाइम्बरमा तपाईँले यसरी बडीमा स्टिकरै क्लाइम्बर भनेर कोड गराएर देख्नुहुन्छ नर्मल क्विडमा यो हुँदैन र जुन त्यो ओरेन्ज लाइनिङहरू हुन्न हामीले जुन प्यानलहरूमा ओरेन्ज देखिरहेका छौँ होइन डिजाइनहरूमा तिनीहरू चाहिँ क्लाइम्बरमा मात्रै आउँछ त्यो हटेर आउँछ माथि रुफरेल पनि हामीले यसमा देखिरहेछौँ नर्मल क्विडमा यो रुफरेल आउँदैन अनि डोरमा जुन हामीले त्यो स्टिकर प्रोटेक्टर देखिरहेछौँ त्यो पनि तपाईँलाई क्लाइम्बरमा मात्रै आउँछ त्यो नर्मल क्विडमा आउँदैन र सर यो कति सिसीको हुन्छ यो गाडी इन्जिन सिसीको हिसाबले यो तपाईँलाई 1.0 liter भनेको 999 cc आउँछ 3-cylinder इन्जिन 72 horsepower र 96 Nm टर्कको इन्जिन पावर डेलिभरी चाहिँ आउँछ यो रेनोको आफ्नै इन्जिन हो इन्डियामा तपाईँलाई हेर्ने हो भने लगभग 2012 सन् 2012 अहिलेसम्म उनीहरूले 7-8 lakh बढी युनिटमा चाहिँ रेनोको प्रोडक्टहरू क्विड डस्टर होइन ट्राइबर क्याप्चर मिक्स अफ प्रोडक्ट चाहिँ सेल गरिसकेका छ फ्रान्समा त उनीहरूको 120 years प्रोडक्सन हिस्ट्री छ तपाईँलाई सो यो एउटा युरोपियन डिजाइनको गाडी युरोपियन क्वालिटी चाहिँ हामीले इन्डिया थ्रु यहाँ पाउँछौँ हजुर पक्कै पनि धेरैले रुचाउनु भएको गाडीमा पनि पर्छ धेरैले चाहिँ यसको यो रिभ्यू पनि ल्याइदिनु पर्यो भनेर रिक्वेस्ट पनि गर्नुभएको थियो अहिले जुन हामीले गाडी हेरिरहेको छौँ यो तपाईँको 2021 मोडलको गाडी हो होइन अहिले हामीसँग सबै रिफ्रेस मोडल DS6 इन्जिनमा 2021 गाडी मात्रै हामीसँग अभाइलेबल छ तपाईँलाई यो आउन चाहिँ हाम्रो 20 मोडलको गाडी तपाईँको दसैँदेखि आएको हो तर यो वर्ष जनवरी लाग्दैदेखि हामीले 2021 गाडी डेलिभरी दिइराखेका छौँ सर जस्तो यसमा कलर भेरिएन्टहरू कतिवटा चुज गर्छ हामीसँग कलरमा तपाईँलाई जुन यो हेरिरहेको छ हामीले यसलाई झन्स्कार ब्लू भन्छौँ व्हाइट आउँछ ब्रोन्ज कलर आउँछ रेड आउँछ सिल्भर आउँछ 5 कलर हामीसँग अभाइलेबल छ तपाईँले क्लाइम्बरमै नै चाहिँ 2 कलर पाउनुहुन्छ यो झन्स्कार ब्लू र एउटा इलेक्ट्रिक ब्लू 2 ब्लू चाहिँ हामीले क्लाइम्बरमा मात्रै पाउँछौँ तपाईँलाई र सर यसको रेटको कुरा गर्नुपर्दा कति पर्छ यो कम्पनीको तर्फबाट के छ सुविधाहरू अन्य कुराहरू भन्ने हामी पछि पनि गर्नेछौँ होइन यसमा बेसिकली तपाईँले रेटको कुरा गर्दा नर्मल क्विडको 25,49,000 प्राइस सुरु छ र जुन यो क्लाइम्बर हामी कुरा गरेर 1,00,000 चाहिँ 26,49,000 छ र तपाईँको यसैमा हामी चाहिँ अटोमेटिक क्विड आउँछ जसलाई चाहिँ हामी इजी आर भन्छौँ ड्राइभिङको हिसाबले एकदम इजी कम्फर्ट ड्राइभिङ हुन्छ त्यो गाडी चाहिँ तपाईँलाई 26,79,000 पर्छ र यो सेगमेन्टमा यो प्राइस भनेको चाहिँ यो इन्ट्री लेभलको कारमा अन्य ब्रान्डभन्दा धेरै नै आकर्षक प्राइस चाहिँ हामीले निर्धारण गरेका छौँ।